हेलो एभ्रिवान जाभास्क्रिप्ट सिरिजको पार्ट 40 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ अब चाहिँ हामीले एचटीएमएल डकुमेन्टलाई चाहिँ हैन कसरी जाभास्क्रिप्टबाट एक्सेस गरेर हैन डिफ्रेन्ट अपरेसनहरू परफर्म गर्न सकिन्छ। जस्तै जाभास्क्रिप्टमा हामीले हैन कुनै कन्टेन्टहरू एचटीएमएल डकुमेन्टमा एड गर्न सकिन्छ, अनि त्यसपछि स्टाइलहरू चेन्ज गर्न सकिन्छ हैन, अनि त्यसपछि डिफ्रेन्ट अरू अपरेसनहरू पनि परफर्म गर्न सकिन्छ हैन। अब सुरुमा चाहिँ हामीले कुनै पनि डकुमेन्ट एचटीएमएल डकुमेन्टमा चाहिँ केही काम गर्नको लागि चाहिँ हामीले त्यो एचटीएमएल डकुमेन्टलाई एक्सेस गर्नु पर्यो नि त हैन। अब एचटीएमएल डकुमेन्टलाई एक्सेस गर्नु भनेको चाहिँ जस्तै हामीले सीएसएसमा चाहिँ क्वेरी सेलेक्टर युज गर्थ्यौँ नि हैन, सरी क्वेरी सेलेक्टर डिफ्रेन्ट सेलेक्टरहरू युज गर्थ्यो नि हैन। जस्तै एउटा चाहिँ इलिमेन्ट सेलेक्टर भयो, क्लास सेलेक्टर भयो, अनि त्यसपछि आइडी सेलेक्टर भयो हैन, अनि त्यसपछि अरू पनि डिफ्रेन्ट सेलेक्टरहरू युज गरेर हामीले चाहिँ एचटीएमएल डकुमेन्टको चाहिँ हामीले इलिमेन्टलाई एक्सेस गर्थ्यौँ नि हैन। अब जाभास्क्रिप्टमा पनि हामीले हैन डिफ्रेन्ट तरिकाले हैन हामीले एचटीएमएल डकुमेन्टको चाहिँ डिफ्रेन्ट इलिमेन्टलाई एक्सेस गरेर चाहिँ हामीले त्यो इलिमेन्टमा चाहिँ डिफ्रेन्ट अपरेसनहरू चाहिँ परफर्म गर्न सकिन्छ हैन। आजको भिडियोमा चाहिँ हामीले कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई बुझाउँछु हैन। अब नेक्स्टमा चाहिँ हामीले डिफ्रेन्ट जस्तै कन्टेन्टहरू एड गर्नेदेखि लिएर हैन, अनि त्यो सीएसएस चेन्ज गर्नेदेखि लिएर हैन अर्को भिडियोमा चाहिँ गर्नेछौँ। आज चाहिँ हामीहरूले चाहिँ कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेनली फोकस हुनेछ है। अब सुरुमा चाहिँ जस्तै अहिले मैले यसमा चाहिँ तीनटा प्याराग्राफ राखेको छु। एउटा प्याराग्राफ भयो, अर्को प्याराग्राफ भयो, यसमा चाहिँ क्लास पनि राखेको छु हैन, अनि अर्को चाहिँ एउटा डिपभित्र चाहिँ एउटा प्याराग्राफ बनाएको छु है। अनि त्यसपछि जस्तै अब चाहिँ मलाई कुनै अब यो प्याराग्राफलाई चाहिँ तान्नु पर्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि जाभास्क्रिप्टमा प्याराग्राफ भनेर एउटा भेरिएबल बनाउँछु हैन, इक्वल्स टु डकुमेन्ट, सबै कुरा चाहिँ अब डकुमेन्ट भित्रै डिफाइन भएको हुन्छ है। डकुमेन्ट डट गरेर अनि त्यसपछि हामीले क्वेरी सेलेक्टर युज गर्न सकिन्छ हैन। क्वेरी सेलेक्टर युज गरौँ पहिला हैन। क्वेरी सेलेक्टरले चाहिँ के गर्छ भन्दाखेरि हजुरको जस्तै यसले चाहिँ सबै इलिमेन्ट सबै जुन चाहिँ सेलेक्टर हुन्छ नि, जस्तै क्लास सेलेक्टर अनि आइडी सेलेक्टर, यिनीहरू सबैलाई काम गर्न मिल्छ कि यो क्वेरी सेलेक्टरबाट। जस्तै अब मलाई प्याराग्राफहरू सबै चाहियो भने चाहिँ यसले के गर्छ भन्दाखेरि सबै चाहियो भने यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हजुरको सबैभन्दा पहिलो टपदेखि जान्छ नि जहिले पनि हैन, त्यही भएर चाहिँ सबै सुरुमा जुन चाहिँ प्याराग्राफ छ त्यो चाहिँ रिटर्न गर्छ कि यसले हैन। अब जस्तै सेभ गरेँ, कन्सोल लग गरेछ है, सरी कन्सोल डट लग गरेर हैन प्याराग्राफ यो गऱ्यो भने चाहिँ हाम्रो के आयो हैन, सुरुको प्याराग्राफ चाहिँ यसले के गर्यो भन्दाखेरि हजुरको यहाँ कन्सोल लग गरेर चाहिँ हैन एक्सेस गर्यो कि यसले। अब जस्तै हामीलाई अब सबै प्याराग्राफ चाहियो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि क्वेरी सेलेक्टर, अनि त्यसपछि हामीले यहाँ यस पछाडि चाहिँ अल भन्ने एउटा वर्ड चाहिँ थपेपछि हैन हाम्रो चाहिँ के गर्छ भन्दाखेरि हजुरको पी ट्यागबाट सुरु हुने सबै सेलेक्टर सबै इलिमेन्टलाई चाहिँ यसले के गर्छ सेलेक्ट गर्ने भयो हैन। जस्तै यसमा चाहिँ अब के भयो तीनटा छ नि त हाम्रो, जस्तै यो भनेको सुरुको भयो, त्यसपछि यो भनेको चाहिँ सेकेन्ड भयो हैन, अनि यो भनेको चाहिँ हजुरको थर्ड भयो हैन। जस्तै अब यो भनेको चाहिँ तीनटा आयो हैन। अब जस्तै चाहिँ एउटा मात्र एक्सेस गर्नु पर्यो रे हैन, तर के चाहियो भन्दाखेरि त्यो चाहिँ हामीले क्लासबाट चाहिँ एक्सेस गर्नु पर्यो रे भनेपछि जस्तै हाम्रो क्लास चाहिँ के छ ग्रिटिङ छ नि हैन। अब कसरी एक्सेस गर्न सकिन्छ भन्दाखेरि हजुरको सेलेक्टर अनि त्यसपछि हाम्रो डट ग्रिटिङ गरेपछि हैन यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि यो ग्रिटिङ डट भनेपछि हाम्रो के रिप्रेजेन्ट गर्छ भन्दा क्लास रिप्रेजेन्ट गर्छ नि त हैन। अनि ग्रिटिङ जुन चाहिँ इलिमेन्टको चाहिँ ग्रिटिङ चाहिँ डट ग्रिटिङ भएको चाहिँ क्लास छ हैन, त्यो फर्स्ट इलिमेन्टलाई चाहिँ यसले एक्सेस गर्ने भयो हैन। जस्तै यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको यो सेकेन्ड इलिमेन्ट चाहिँ एक्सेस गरेर चाहिँ यसले रिजल्ट दिइरहेछ हैन। जस्तै अब मल्टिपल छ भने चाहिँ अल थप्ने हैन, सबै तान्नु पर्यो भने चाहिँ अल थप्ने हैन। जस्तै अल थपेर अब यस्तो गर्यो भने चाहिँ हाम्रो केमा आउने भयो भन्दाखेरि यस्तो एरेमा आउने भयो हैन, एरेमा चाहिँ यसले रिजल्ट दिइरहेछ है। अब जस्तै यसमा चाहिँ यो फर्स्टको लागि एक्सेस गर्नु पर्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि प्याराग्राफमा जेरो इलिमेन्टको जेरो गरेपछि हाम्रो के आउँछ यो फर्स्ट चाहिँ आयो हैन। अब यसरी चाहिँ हामीले फर इच ल्याउन पनि मिल्छ हैन, अरमा अल युज गरेर सबै इलिमेन्ट तान्ने, अनि त्यसपछि फर इच लाएर चाहिँ यो जुन चाहिँ यसमा स्टोर भएको त एरे हुन्छ नि त, अब स्टोर भएको भ्यालुमा चाहिँ हामीले फर इच लाएर चाहिँ गर्न सकिन्छ कि हैन। अब अर्को भनेको चाहिँ हामीले चाहिँ जस्तै
आइडीबाट चाहिँ तान्नु पऱ्यो होइन। जस्तै यो इन्डेक्समा चाहिँ हजुरको यो आइडीबाट भनेको चाहिँ यो प्याराग्राफलाई त तान्नु पऱ्यो विथ द हेल्प अफ दिस आइडी के होइन। यो आइडीको हेल्पले चाहिँ हामीले त्यो तान्नु पऱ्यो भनेपछि कसरी तान्न सकिन्छ भन्दाखेरि हजुरको यसको लागि पनि एउटा मेथड छ क्या, डट गर्ने होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि गेट गर्ने होइन, गेट इलिमेन्ट बाई अनि आइडी के, आई अनि डी होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको चाहिँ आइडीबाट चाहिँ त्यो इलिमेन्टलाई चाहिँ तान्ने भयो कि यसले होइन, एचटीएमएल इलिमेन्टलाई चाहिँ तान्ने भयो। जस्तै अब यसमा चाहिँ हाम्रो आइडी चाहिँ के छ भन्दाखेरि म्यासेज छ नि होइन, म्यासेज छ भनेपछि हामीले अब यसमा चाहिँ केही लेख्नु पर्दैन कि। अब यसमा चाहिँ जस्तै क्लासबाट हामीले अस्ति अघि योभन्दा अघि सिकेको भनेको चाहिँ क्वेरी सिलेक्टर गरेको थियो नि होइन। क्वेरी सिलेक्टरमा चाहिँ हामीले यदि क्लास थियो भने डट युज गरिरहेको थियो नि होइन। अब चाहिँ यस्तो सिधै गरेछ भने चाहिँ गेट इलिमेन्ट बाई आइडी गरेछ भने हामीले चाहिँ सिधै चाहिँ त्यो डट होइन, अनि त्यसपछि हाम्रो आइडी छ भने ह्याज लेखिरहनु परेन कि होइन। यसले चाहिँ सिधै हाम्रो इलिमेन्टलाई चाहिँ एक्सेस गर्न मिल्छ कि होइन। अनडिफाइन आइरहेको छ होइन, किन आयो भन्दाखेरि हजुरको यहाँ प्याराग्राफ 0 प्रिन्ट हान्दा रहेछ नि त होइन। यसमा त रिजल्ट भनेको त एउटा मात्र आउँछ नि त, अब त्यही भएर चाहिँ हाम्रो रिजल्ट अनडिफाइन आइरहेको रहेछ कि। अब चाहिँ प्रिन्ट आउट गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि हजुरको जुन चाहिँको इलिमेन्टको चाहिँ आइडी चाहिँ म्यासेज छ नि होइन, त्यो चाहिँ प्रिन्ट भयो। अब यसरी चाहिँ यसले काम गर्यो। अब जस्तै हामीलाई चाहिँ क्लास नेमबाट चाहिँ इलिमेन्टहरू एक्सेस गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि गेट इलिमेन्ट्स बाई क्लास नेम होइन। यसरी चाहिँ हामीले गेट इलिमेन्ट्स बाई क्लास नेम भनेर एउटा जुन चाहिँ डकुमेन्ट अब्जेक्टमा डिफाइन भएको मेथड छ होइन, त्योबाट चाहिँ हामीले अब चाहिँ इलिमेन्ट्सहरू एक्सेस गर्न मिल्छ। तर यसले चाहिँ जहिले पनि होइन, जस्तै गेट इलिमेन्ट बाई आइडियल चाहिँ एउटा मात्रै इलिमेन्ट एक्सेस गरिरहेको थियो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै यसमा इलिमेन्ट्स छ नि होइन, इलिमेन्ट्स भन्ने बित्तिकै यसले के गर्छ मल्टिपल इलिमेन्टहरू चाहिँ एक्सेस गरिरहेको हुन्छ होइन। जस्तै अब यसमा चाहिँ हाम्रो मेसेज भन्ने छैन नि त, ग्रिटिङ गऱ्यो होइन। अब यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हजुरको एचटीएमएल कलेक्सन चाहिँ रिटर्न गर्छ कि होइन। जस्तै अघि मैले भनेको थिएँ नि होइन, जुन चाहिँ हामीले क्वेरी सेलेक्टर अल लगाउँदाखेरि चाहिँ हाम्रो नोड लिस्ट दिइरहेको थियो नि होइन। नोड लिस्टमा चाहिँ हामीले फर इच लुप लाउन मिल्छ भनेको थियो नि होइन, तर एचटीएमएल कलेक्सनभित्र चाहिँ हामीले लाउन मिल्दैन कि होइन, एरर दिन्छ कि। अब चाहिँ हामीले चाहिँ एचटीएमएल इलिमेन्टभित्र चाहिँ तर भ्यालु चाहिँ 0 1 2 मा स्टोर भइरहेको छ नि। जस्तै भ्यालु भन्नाले चाहिँ इलिमेन्ट्सहरू, तर एक्सेस गर्नु बेलामा चाहिँ सेम नै हो। फेरि एक्सेस गर्ने बेलामा चाहिँ हामीले 0 यस्तो लाउन मिल्छ होइन। तर त्यो चाहिँ हामीले मैले फर इच लुप जुन चाहिँ भनेको थिएँ नि, तर त्यस्तो चाहिँ हामीले यसमा चाहिँ लाउन मिल्दैन। किन भन्दाखेरि यो भनेको चाहिँ एचटीएमएल कलेक्सन भयो होइन। अघि योभन्दा अघिल्लोचोटि रिटर्न गरेको जुन चाहिँ क्वेरी सेलेक्टर अलले चाहिँ रिटर्न गर्ने भनेको चाहिँ नोडको लिस्टहरू भयो होइन। अब जस्तै अब अर्को भनेको चाहिँ हामीले ट्याग नेमबाट पनि हामीले एक्सेस गर्न सकिन्छ कि। जस्तै ट्याग नेम भन्नाले चाहिँ पी ट्याग होइन, एच1 ट्याग यिनीहरूबाट पनि हामीले एक्सेस गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले कसरी एक्सेस गर्न सकिन्छ भन्दा डट गेट इलिमेन्ट बाई ट्याग नेम क्या होइन, इलिमेन्ट्स बाई ट्याग नेम होइन। अब गेट इलिमेन्ट्स बाई ट्याग नेमले चाहिँ के गर्छ भन्दाखेरि हजुरको जस्तै मैले यसमा पी पठाएँ भने चाहिँ यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि यसले पनि के रिटर्न गर्छ, इलिमेन्ट्स छ यसमा पनि है। इलिमेन्ट्स हुने बित्तिकै यसले चाहिँ फेरि यसले पनि मल्टिपल रिजल्ट दिने भयो। जस्तै यसमा चाहिँ हाम्रो के आउने भयो, मैले यसमा 0 प्रिन्ट हानिसकेको छ नि त। अब हेर्नु है, यसमा पनि एचटीएमएल कलेक्सन नै दियो कि यसले पनि होइन। यसमा फेरि के गर्यो भन्दाखेरि 3टा इलिमेन्ट दिइरहेछ, जो पी ट्यागबाट स्टार्ट हुने 3टा इलिमेन्ट दिइरहेछ होइन। त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ 3वटा देखाइरहेको छ होइन। फर्स्टको इलिमेन्ट एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामीले 0 दियो, सेकेन्डको दिनु पऱ्यो भने 1 दियो होइन। यसरी चाहिँ हामीले एक्सेस गर्न सकिन्छ कि होइन। अब बेसिक बुझ्नुपर्ने हामीले यति नै हो होइन। जाभास्क्रिप्टमा चाहिँ हामीले कसरी एचटीएमएलको चाहिँ इलिमेन्टहरूलाई चाहिँ क्वेरी सेलेक्टर युज गरेर चाहिँ एक्सेस गर्न सकिन्छ भन्ने कुरा हो होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले चाहिँ अब कन्टेन्ट र स्टाइलहरू चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी अब नेक्स्ट भिडियोमा चाहिँ सिक्नेछौँ है त। थ्याङ्क यू गाइज फर वाचिङ होइन। अनि अर्को भिडियोमा चाहिँ अब भेटौँला है त।